धेरैजनाले चाहिँ आफ्नो लाइफ सिक्योर बनाउन खोज्छन् होइन, इन्कम कति छ भनेर सोध्ने हो भने चाहिँ तपाईँले जो एउटा भन्नु ट्राभल भिडियो बनाउनको लागि पुग्ने इन्कम चाहिँ छ युट्युबबाट भन्नुभयो होइन, अब एउटा वैवाहिक जीवन पनि हुँदो रहेछ होइन, घरको छोरो पनि हो, अब परिवारको जिम्मेवारी रहन्छ अनि घर परिवारले पनि त अब छोराले चाहिँ आफू चिनेर मात्र ठाउँलाई चिनाएर मात्र त भएन होइन, भोलि भविष्यमा त त्यसलाई पनि त अब जोगाउनु पर्यो भन्ने यस्तो कुरामा चाहिँ कहिलेकाहीँ चिन्तित लाग्दैन? आफूले आफूलाई कति लामो समयसम्म चिनाउन सकिएला भनेको हाम्रो आयु जति हुन्छ तबसम्म हाम्रो एउटा उत्कर्षमा हामी चिनिन्छौँ, त्यस पछाडि त हाम्रो अन्त्य निश्चित छ पक्कै पनि। तर यी भिडियोहरू जुन मैले बनाएको छु, मेरो चाहना चाहिँ मेरो मृत्यु पछाडि पनि कसैले हेरिदिउँ, अब 100 वर्ष 200 वर्ष पछाडिकोले चाहिँ अहो हाम्रो नेपाल यस्तो रहेछ त्यो बेलामा होइन, अहिलेको अब जस्तो त्यो बेलामा नहोला, हामी धेरै आधुनिक भइसकेको होलाउँ, अथवा अब के हुन्छ त्यतिखेर चाहिँ फलानुले मिहिनेत गरेको रहेछ है, एउटा मान्छे रहेछ जसले चाहिँ नेपाल सबैतिर घुमेर भिडियो बनाएको रहेछ भन्नु, मेरो मृत्यु पछाडिको स्वार्थ छ। 5-6 लाख सब्सक्राइबरहरू भइराख्दा अनि हरेक भिडियोहरू चाहिँ 4-5 लाख चलिराख्दाखेरि मेरो व्यक्तिगत सोच चाहिँ के हो भने भिडियोलाई पूर्ण रूपमा प्राकृतिक बनाऊ अनि अब स्वार्थ नै तपाईँको यो जुनीलाई नभइसकेपछि त त्यो पैसाहरूले के लोभ्याउन सक्ला र मलाई, म नेपाली हो र अथवा म नेपाली हो भन्ने उनीहरूले त्यो फिल पनि छैन अनि ल्याङ्ग्वेज नेपाली बोल्न नआउने पनि धेरै ठाउँ छ। अरे जस्तो म श्रीलङ्का टापु भन्ने एउटा ठाउँ पुगेको थिएँ, त्यसको नामै सर श्रीलङ्का टापु, त्यो चाहिँ दुईतिरबाट कोसी नदी बग्ने, बिचमा चाहिँ गाउँ बस्ती बस्ने, अब कस्तोसम्म विडम्बना भने सर त्यहाँनिर उनीहरू कुन जिल्लाको भन्ने उनीहरूलाई थाहा छैन, हामीलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन, सेवा सुविधा कसले दिने उनीहरूलाई, कुन नगरपालिकाले हेर्ने, उनीहरूको बोली कसले सुन्ने, अलिकति पढे लेखेको बहिनी त्यो गाउँकोले भनेको थिइन् कि हामी त नेपाली हौँ भन्ने कुरामा पनि हामीलाई शङ्का छ, हामी कुन देशको त अब हामी जिल्ला नै थाहा छैन हामीलाई, हामीलाई कसैले हेर्दै हेर्दैन,